ये ताऊ का कुटे सुमला सुमला था अभी डूब से उठ को ताऊ को उजाला डूब से सुमला सुमला है ताऊ का आने रहा ये तो कर आने ऐसा कहाँ भाई ये सा ये सा आने तो विद्रा का नित्या ये जो तो आने रहा बार बना रखे हैं जगह ता पानी सुमला अच्छे कल देने रहा नहीं दियो ला कोरोमो चलो ना तो सेट दो दो सले पढ़ा पढ़ाऊ कुंडले कागज को चुका डस्टबिन में खाली होना सर ला रहे अभी तक सर आएर मोटो पड़े लेखे बस अगाड़ी के साथी उठाएर तैली देखिचस् कुले हाने को तैली देखिचस् अगाड़ी के साथी घुट्ते घुट्ते आएर अस पता मलाई त केही थाहा थिएन कि म घोप्टो गरेर लेखेर बसी त्यहाँ आएर अनि त्यसपछि उठ उठ भनेर अनि फर्काई फर्काई धारमा घाँटी घाँटीमा पछाडि हान्नुभयो अनि त्यसपछि मेरो क्लासबाट निक्लि भनेर अनि त्यसपछि बाहिर बाहिर निक्लि बाहिर क्लासबाट बाहिर निकालिदिनु भयो अनि त्यसपछि दुईजना सरहरू पढाउन आउनुभएको क्या उता ए सेक्सन र हाम्रो बी सेक्सनमा पढाउन आउनुभएको थियो अनि त्यसपछि सरहरूलाई मैले हेर्नु न सर मैले गल्ती नै गरेको छैन त्यत्तिकै हान्नुहुन्छ हाम्रो गुहारमा ए अनि गुहारमा आउने बेला झन् टाउकोमा बिहोसै हुने भैँसीलाई कुटे जसरी बिहोसै हुने तालिएका टाउकोमा र यहाँ पछाडि कति साह्रो हान्नुभयो म एकछिन त टाउको रनन पाऱ्यो सर अनि एउटा साथीले मलाई उता हिँड्न भनेको है मार्थ्यो होला क्या सायद मार्थ्यो होला साथीहरूले हो त्यही भएर अब मैले न्याय पाउनु पर्यो भोमिट भयो हिजो रमै भोमिट भयो समस्या भन्ने करङ घाँचिएको छ अनि गर्दनमा चाहिँ समस्या देखा छ अनि टाउको चाहिँ हल्का चोट देखिएको छ सिटी स्क्यान गरेर हेर्दाखेरि उपचार स्कुलले के भन्छ स्कुलसँग सम्पर्कमै आएन स्कुल सम्पर्क आउनु चाहेको छैन अनि हामी चाहिँ नेभी हस्पिटलमा लगियो नेभी हस्पिटलले रिफर गरेर काठमाडौँ पोखरा पठाएको पोखराबाट चाहिँ पठाएको अनि कारवाही चाहिँ हदैसम्मको कानुन कारवाही गर्नु पऱ्यो हाम्रो माग थियो तिनीहरू हेऱ्यो अब 11-12 अस्पतालमा एक्सरे गरेपछि अब टाउकोको एक्सरे गर्नु पर्नु हो भनेको कहाँ जाने त भन्दा लेखिएर त्यो पारी साइली छोरी र छोरो म पनि बिरामी छोरो गएर रातारातै आयो पनि करङमा करङ चर्कियो छ कि भाँचियो छ भन्ने कुरो एक्स्ट्रा क्लास एक घन्टा सन्तोष सरले पढाउनु भयो कसैबाट पनि यो घटना घटेको बारेमा मलाई केही पनि जानकारी आएन मलाई 81 हिजो बिहान चाहिँ यो चाहिँ राजनको दिदीले फोन गरेर हिजो यस्तो घटना घटेछ सर भन्नु म त अन्नमा छु खै मलाई त त्यस्तो जानकारी त भएन किन्तु अलि चाहिँ अब यताउता अलि बनावटी गर्ने खालको पनि हो त्यो हजुरलाई थाहा छ त्यो हामीलाई पनि थाहा छ यो घटनाको बारेमा मलाई जानकारी भएन अब अहिले अब मैले कसलाई सोधौँ भोलि चाहिँ के अरे आउनुहोस् बच्चालाई बच्चा हजुर हामी बसेर कसको गल्ती हो के हो छलफल गरौँला अहिले फोनबाट चाहिँ मैले तपाईँलाई यस्तो कस्तो भन्ने कुरा नि भएन
तपाईँसँग छलफल गर्ने पनि भएन भनेर मलाई चाहिँ दिदीले फोन गर्नुभएको थियो। मैले हिजो जानकारी पाएको थिएँ, बच्चा हजुर हामी बसेर कसको गल्ती हो के हो छलफल गराउँला, अहिले फोनबाट चाहिँ मैले तपाईँलाई यस्तो उस्तो भन्ने कुरा नि भएन, तपाईँसँग छलफल गर्ने कुरा नि भएन भनेर मलाई चाहिँ दिदीले फोन गर्नुभएको थियो। मैले हिजो जानकारी पाएको थिएँ। अब अस्ति अब यो घटनाकै कुरा गर्ने भने अब जानकारी अब अहिले जानकारी भएअनुसार यो 12 बजेबाट 5 बजेसम्म 4-5 घन्टा यति लामो समय स्कुलमा भइरहँदा अब त्यो बच्चा चाहिँ यहाँ आएर यस्तो भयो भनेर भन्थ्यो, अब हुन्थ्यो कमसेकम मलाई त थाहा हुन्थ्यो नि त, म त फर्दर अगाडि बढ्न पाउँथेँ होइन, सरहरूलाई पनि सोध्न पाउँथेँ, मैले त नवीन सरलाई चाहिँ अब हिजो बिदाको दिनमा के सोधिराख्ने टर्चर हुन्छ भनेर आज अघि लाइन के अरे लाइन लगाउने बेला मात्रै के भयो र भनेर चाहिँ सोध्या। अब उहाँले चाहिँ मलाई चाहिँ कागजले हाने, कागजले हानेपछि मैले चाहिँ हल्का एक्सन त लिएको, तर त्यसरी चाहिँ मैले गरेको होइन, पछाडि बाहिर गएर केही भयो कि त्यत्रो लामो समय भने, अनि मैले सन्तोष सरलाई भने उसको पढ्ने बेलामा कस्तो थियो त स्थिति, अनि ठिकै थियो सबै, सन्तोष सरले पढाउनु भएको छ, शिव सर आउनुभयो उहाँले पढाउनु भएको, खविश्वर सर नेपाली सर उहाँले पनि पढाउनु आफ्नो लाग्छ, मलाई चाहिँ मैले थाहा भएको यति नै हो, अरू चाहिँ म छलफल पहिलो कुरा त विद्यार्थी पित्त पाइ कसरी जाने के गर्ने त्यही छलफल गर्नु, कोही टाढाको कोही भाग्ने भइसकेपछि तपाईँहरूले चाहिँ के कारणले चाहिँ तपाईँहरूले जुन चाहिँ हस्पिटल भएको त्यतिखेर त तपाईँहरू जानु पर्थ्यो नि, यस्तो एकचोटि पनि मैले हजुरले भन्नु त एकदम हजुर कुरो त एकदम दिनु सोध नि अघिल्लो दिएर 12 बजेहरूको पढाइ भएको पनि त्यही हो, त्यसपछि चाहिँ शिव सरले पढाउनु, त्यसपछि चाहिँ हजुरको खरिश्वर सरले बनाउनु, त्यसपछि टिफिन टाइम भयो, त्यसपछि के अरे नवीन शिव सरले पढाउनु भयो, टिफिन टाइम भयो, त्यहाँबाट खरिश्वर सरले नेपाली पढाउनु भयो, त्यहाँबाट सन्तोष सरले एक 3-4 बजीसम्म पढाउनु भयो, यहाँ त अब केही पनि थाहा भएन, थाहा हुँदैन त कला कक्षामा भएका घटनाहरू त के यहाँ प्रोग्राम आइदियो थाहा हुने, अनि त्यो सामान्य होला अब सरले चाहिँ अब एक दुई लौरा चाहिँ नजानेर हाल्यो होला, एक शब्द तपाईँ मेरो ठाउँमा हुनुहुन्छ, तपाईँले दिनुपर्ने कुरा हो यो कुरा, तपाईँ यही क्लासमा पिटेको विद्यार्थीले घर पनि पुगेको छैन, त्यो बिचमा सुतेर अनि भोलिपल्ट चाहिँ गएर 8 बजे खबर पाएपछि क्लासमै घटाएको होला, तपाईँले हो नि दिने, हामीले त बाहिर भएको भए पो हामीले भन्ने कुरा हो यो, अनि तपाईँले फोन गर्दाखेरि पनि तपाईँले हामीले हल्का रूपले लियौँ भन्ने होइन नि त, जब त्यसै त फोन गर्नु पढाउनु तपाईँ जिम्मा लगाएको हो, होइन होइन त्यो सबैको बुझाइ एउटै हुँदैन नि त, तपाईँलाई सुन्नुहोस् है हिजो सुरुमा मलाई फोन गर्नुभएको, मैले लेक्चरको नम्बर दिएँ होइन, हिजो बिहान सुरुमा मलाई फोन गर्नुभएको, सुरुमा मलाई फोन गर्नुभएको, मैले उहाँसँगै भनेको छु 4:30 बजेसम्म मैले क्लास लिएँ, केही पनि थिएन, ठिकै थियो त बाबु भने, अनि त्यो दिनमा शुक्रबार एक्स्ट्रा क्लास हुँदै गयो, होइन क्लास चाहिँ पनि सघाएको, उहाँहरूले गल्ती गर्नु भएको होइन, हामीले पहिले चाहिँ उहाँलाई नै आउनुहोस् तपाईँ हेर्नुहोस् यहाँ यस्तो यस्तो रिपोर्ट आएको छ यो के हो भनेर हामी त उहाँलाई पहिले बुझाउनु खोजे हो नि, अब अहिले चाहिँ तपाईँहरूले चाहिँ होइन हामीले थाहा पाएनौँ हामीले चाहिँ हल्का होला भनेर, त्यो त एकदम गैर जिम्मेवारी कुरा हो कि, त यो कुरा होइन यो बारेमा घटना एक एकतिर घटना घट्छ तपाईँहरू, हामी चाहिँ नवीन सरले त यस्तो यस्तो भयो भनेर भन्न सक्छ, 5 जना विद्यार्थीलाई कुटेर त त्यो दिन साह्रो कुट्ने बेला कुट्न परिहाल्छ, कुट्ने दुई एकजनालाई हो र भने 5 जनालाई कुट्नु भयो उहाँले के गर्नुभयो घटना, अब तपाईँहरूलाई थाहा भयो त हामीले चाहिँ थाहा पाएको भने स्कुलमा पठाउँदा स्कुल गएर जिम्मेवारी हो भने हामीले बुझ्यौँ होइन को बाटो भएको त्यसलाई कसरी गएर जिम्मेवारी 3 दिनसम्म तपाईँ फोन गरेर बोलाउने नआउने, अनि त्यहाँ 5 घन्टासम्म हिजो 8 बजे कुरा आज कति बजी भरियो 5 घन्टासम्म चाहिँ बच्चा यहाँ आउनु पऱ्यो झगडा नआउनु भएको भने दिनभरि म यही छु, अनि दिनभरि केही पनि भएको छैन, इभन सरले पनि भन्नु भएको छैन, पिट्यो बच्चा पनि आएको छैन, प्लास्टिकको त्यो पाइपको बच्चा होइन, हक्की गर्ने हो चक्की गर्ने होइन,
हत्की गर्ने हो चक्की गर्ने होइन नि सर होइन मैले मलाई लाग्छ नि आफ्नो फुलको मृत्युको आगो हो हातमा हामी टाउका टाउकामा हामी नि लौ ल्याइदिउँ बिरामी ल्याइदिउँ ल्याइदिन ल्याएर है पल्काइदिन्छु म हामीले फुल गरिए त अब तपाईँहरूले विश्वास गरेर पठाएको विद्यार्थी कुटिएको छ त्यो कुटेको कारणले हामीले अब तपाईँहरूलाई जानकारी गराएर हाम्रो कानुन कागजलाई चाल्दैछौँ होइन तपाईँहरूले त्यो जानकारी गराएर हामी निवेदन कुरो दिइहाल्यौँ अब तपाईँको कुरा सुन्यो होइन हामीले पर्खिँदा के हुन्छ हामी चाल्दै गर्छ तपाईँ त्यहाँनिर नै गर्दै गर्नुहुन्छ अब हामी तपाईँले थाहा छैन छ घन्टा के गर्नुहुन्छ कस्तो विश्वास गर्नु थाहा पाएन कि राजनीतिहरू मलाई भने भन्नुहोस् न मैले भनेको हिजो व्यक्तिगत काम हुन्छ हेर्नुहोस् होइन काम हुन्छ नि त एक दिन त शनिबार त होइन अनि मैले त कस्तो भने यसलाई हजुरहरूले जसरी भने नि भन्नुहोस् मैले अलि अलि सामान सोधेँ क्या त्यो मेरो गलत हो कि हामीले तपाईँलाई जानकारी गरायो हामीले अब सामान्य कुरा हुन्थ्यो भने छलफल गरेर तपाईँसँग छलफल गरेर डिस्कस गर्नु भनेर